Good morning, guys. फेरि धान कटाइ हिजो सकिएन। अब फेरि हिँडिराखेको गाइस। चियासँग तल एकजना आमै हुनुहुन्छ। जाडो भएको मलाई बिहान यस्तो छ गाइस। गाह्रो छ जिन्दगानी गाउँको बसाइ। फुपू म गयो है। ल ल ल गाइस आइपुग्यो। हिजो हाम्रो तल अलिक सकिएन, अब यता माथि छ गाइस। सबैले काटिसक्यो। अब यो 2 घर मेरो छ, तलतिर पनि काटिसक्यो, काकाहरूको पनि, उता भाइहरूको पनि काटिसक्यो। यो मेरो 2 घर छ। अनि हिजो तल हाम्रो काटेर त्यहाँ कुनामा अलिकति बाँकी छ। अब एकजना आमा आउनु भएको छ। हामी 2 जनाले अहिले बिहान काट्ने। अब दिउँसोको टिका दिन्छ। हिजो हामीले 3 जनाले टिका काटेको। त्यो कुना आमाले काट्दैछ, त्यति बाँकी छ। त यस्तो छ गाइस यसपालि धान पछुवा रोपेर। हिजो काटेको धान हाम्रो यता यस्तो छ गाइस। यता भाइहरूको यस्तो छ गाइस। यहाँ आमाले काट्दैछ, काट्नु बाँकी छ। हिजो रात परेर यति हाम्रो काट्नु रह्यो। आइ यस्तो छ। Bye bye. Have a nice day, everyone.